वर्ल्ड कप क्वालिफायर हो. सब टीम को लक्ष्य र सोच भनेको वर्ल्ड कप सम्म पुग्नु हो र सब टीम को प्रिपरेशन त्यही अनुसारले नै छ. भर्खर मात्र डिभिजन 2 सकाएर हामी वर्ल्ड कप क्वालिफायर खेलिरहेको छौँ. त्यसले गर्दाखेरि इट बी अ च्यालेन्ज, किन भन्दाखेरि त्यो सजिलो हुने छैन. सबै टिम्सहरूको एउटा जुन प्रिपरेसन्सदेखि लिएर त्यो अब्जेक्टिभ भनेकै त्यही दुईवटा स्थान जसरी होस् हासिल गर्नु. त्यसले गर्दा अब हाम्रो लागि पनि एउटा अपर्च्युनिटी छ. त्यो छोप यो अपर्च्युनिटी हामीले बेस्ट युज गर्न सकौँ. आई थिङ्क वी सुड फर्स्ट लुक इन टु गेटिङ द सुपर सिक्स. सुपर सिक्समा पुगिसकेपछि देन हामी वर्ल्ड कपको बारे सपना देख्न सक्छौँ. लेट्स होप हामीले यदि ग्रुप स्टेजमा अब राम्रो प्रदर्शन गर्ने हो भने आइम स्योर सुपर सिक्स पछि चाहिँ वी क्यान ड्रिम अफ प्लेइङ द वर्ल्ड कप. यु टक अबाउट स्ट्याट्स होइन, ब्याटिङमा हामीले दुइटै सबभन्दा हाइएस्ट स्कोर चेज गरेका छौँ इन द्याट टुर्नामेन्ट. कम्पेयर टु अदर टिम त्यति सजिलो थिएन. अरू टिम्सहरू पनि स्कोर हेर्ने, नन अफ द टिम्स हेभ रियली स्कोर. इन दि एन्ड वाट म्याटर्स इज टिमले राम्रो कतिको प्रदर्शन गर्न सक्छ, टिमले जित्यो कि जितेन. अभियसली कन्सर्न एरियाहरू छन् जुन हामीले एड्रेस गर्नुपर्नेछ. बट ब्याटिङ कमजोर भनेर चाहिँ अहिले नै अभियसली हाम्रो टिम पनि पछि भन्दा त्यति स्ट्रङ पोइन्ट नहोला. तर टुर्नामेन्टमा ब्याटेड डिसेन्टली, र त्यो राम्रो ब्याटिङ नभए पनि एटलिस्ट एभरेज ब्याटिङबाट पनि वी म्यानेज टु भनौँ गेट थ्रु. अब गोइङ टु द क्वालिफायर त्योभन्दा चाहिँ राम्रो प्रदर्शन गर्नै पर्छ. वाइ? बिकज द टिम्स आर गोइङ टु बी मोर च्यालेन्जिङ. प्लस द्याट इफ युर द सुपर सिक्स आई थिङ्क वी गेट द ओडिआई स्टेटस. सो अहिलेको लागि चाहिँ प्लस आइसिसीको फर्मेट पनि अहिले आइसकेको छैन कि नेक्स्ट वर्ल्ड क्रिकेट लिगको साइकल के हुने हो, कस्तो हुने हो. सो लेट्स सी अब द क्वालिफायर्स आर ओभर. त्यसपछि हाम्रो थाहा हुनेछ कि ओडिआई स्टेटस कुन राष्ट्रले कतिवटा राष्ट्र पाउने भन्नु. Thank you.